हजुर म कहानी डायमन्ड कसरी बन्ने हामी सब जना डायमन्ड बन्न चाहन्छौ बन्ने तपाई यो सिक्रेट दिनु पर्यो अनि आज कस्तो लागिराछ आज यति पनि भन्न पर्यो यस सबैभन्दा फर्स्टमा त म आफ्नो कहानी भन्न चाहन्छु हैन म कतिको दुःख झेलेको हो र त्यसपछि कतिको त्यो दुःख ले गर्दाखेरि म पीडित थिएँ भनेर सबैभन्दा फर्स्टमा त म एउटा टुक्रो व्यक्ति हो के भनेपछि म पाँच वर्ष पुग्दाखेरि मेरो मम्मी बित्नु भयो अनि त्यसपछि आफ्नो अब बाबा विदेश अनि त्यसपछि त्यसपछि बाबा विदेश र त्यसपछि के हो पढाइ लेखाइ लगाएर लिएर सबै चिज गर्न पर्यो अनि म छेमाको घरबाट पढेँ अनि त्यसपछि पढ्दै जाँदाखेरिमा चाहिँ नि चार वर्षसम्म म छेमाको घरबाट पढेँ अनि त्यसपछि बाबा आउनुभयो बाबाको साथमा होइन आफ्नो घरबाट बसेर पढाइ लेखाइ सुरु भयो अनि पढाइ लेखाइ सुरु हुँदा हुँदा त्यसको साथमा चाहिँ नि अब भन्दै जाने हो भने आफ्नो मम्मी आउनुभयो होइन जे जस्तो हुनुहुन्छ बहुत राम्रो हुनुहुन्छ र उहाँको देन नै हो आजको उहाँले गर्दा नै म डिएक्सन लगायत लिएर प्रोडक्ट होइन डिएक्सनको सिस्टम यो सारा थोक पाएको छु र सबैभन्दा फर्स्टमा म आफ्नो आमा बाबाको लागि ताली बजाइदिनु भनेर ठीक छ होइन उहाँले त बताउने काम बताइदिनु भयो
गर्ने हो म हो कि नै बताउने काम उहाँले गर्दिनु भए तर गर्ने हो म भनेपछि म कसरी गर्न सक्छु के गर्न सक्छु कहाँबाट हुन्छ कसरी म सफल हुन सक्छु भनेर त्यो तरिकाले आशा सुनिता मिस लक्ष्मी म्याम हरुसँग भेट भयो अम्बिका म्याम लगायत लिएर जन्ती म्याम हरुसँग हैन तब उहाँले मलाई बताउनु भयो कि यस्तो यस्तो हो भनेर र त्यसपछि के हो सिस्टममा लाग्नुस् काम गर्नुस् अगाडि बढ्नुहुन्छ र मलाई खुशी लाग्छ कि आजको डेटमा मेरो साथमा यति धेरै लिडरहरु थिए यति धेरै लिडरहरु मलाई सपोर्ट गर्नुहुन्छ मलाई गर्व लाग्छ त उहाँहरुको जोड सबै गासिदै गए के म पनि तपाईको रिलेशनमा पर्छु तब
तपाईं मेरो रिलेशन हो भनेपछि यो के को देन हो सोच्नुस् त आफैले चाहिँ यो के को देन हो डीएक्सएल ले गर्दा आज म पैसा पनि कमाउन सफल भए स्वास्थ्य पनि कमाउन सफल भए र त्यसपछि के हो आजको डेटमा रिलेशन लगाएर त्यो र सारा दुनिया चिन्नलाई हो कि नै सफल भए आजको डेटमा यदि डीएक्सएल हुन्थेन डीएक्सएल सिस्टम हुन्थेन डीएक्सएल को प्रोग्राम हुन्थेन भने त के सोच्नुस् एकचोटि म चाहिँ नि त्यही प्रोग्रामले गर्दा आजको डेटमा सायद मेरो यो शरीर पनि रहन्थे कि नै र त्यसपछि रिलेशन को पुरै छोड्न दिनु ओके गर्दा हो अरुको कारणले हैन र
सफल
लकडाउन भरि सबै जनालाई कोरोना लाग्छ भनेर डर थियो सब जनाले आफ्नो घरमा चाहिँ लुकेर बसेको थिए तर मलाई डर थिएन मेरो जुन कि मलाई जोइनिङ गराउनु भयो मलाई बाटो देखाउनु भयो मेरो दिदीलाई डर थिएन जुन कि संगीता म्याम हुनुहुन्छ उहाँलाई डर थिएन कि कोरोना लाग्छ भनेर हामी दुईटै जना यति मेहनत गरी गरी साइकल चलाई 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 हैन डीएसओ को सामान लिन जाने भगवानको अनि त्यसपछि त्यो हेर्नु त्यो पुलिसहरू यसले के बाटोमा अनि त्यसपछि अब खेतको बाटो भएर हुन्छ कि बाहुला बाटा हुन्छ कि भाता बाटा हुन्छ हैन लुक्दै लुक्दै जाने बोर्डर जसरी पनि पारी हुने र त्यसपछि त्यहाँदेखि सामान लिएर आउने सिस्टम थिएन नि अब हेर्नु लकडाउनले गर्दा यति प्रब्लम हैन हामीले चाहिँ नि भगवानपुर लगायत लिएर इन्डिया इन्डिया सामान लिन जान पर्थ्यो अब चाहिँ नि हामीलाई हाम्रै आँगनमा आइसकेको छ डिएक्सएनको सिस्टम तपाईँ त्यति बेला चाहिँ नि हामी यति दुःख झेलेको कि नेपालमा सिस्टम थिएन नेपालमा प्रोडक्ट लिनलाई गाह्रो थियो लगायत लिएर पिबी पाइन्थेन त्यही भएर हामी चाहिँ नि सामान लिन्थेन र त्यसपछि अहिले चाहिँ नि तपाईँहरूको घर घरमा आँगनमा आइसकेको छ भने तपाईँहरूलाई चाहिँ नि हामीभन्दा कहिले गुणा सजिलो भइसकेको छ होइन तपाईँहरू चाहिँ नि प्रोडक्ट लिएर जहाँ जानुहुन्छ त्यो ठाउँमा पाउनुहुन्छ प्रोडक्ट लिएर सिस्टमलाई एड गर्नुहोस् होइन प्रोडक्टलाई सेल गर्नुहोस् र त्यसपछि त्यो हो सिस्टम बताउनु सबैभन्दा धेरै लेडिजहरूलाई लगायत लिएर महिलाहरूलाई सपना देखाउने कोसिस गरौँ किनकि लेडिज र महिला जुन छन् नि सबैभन्दा बढी सपना देख्ने भनेपछि यही व्यक्ति हो कि नै सबैभन्दा बढी सपना देख्ने यही व्यक्ति हो र सबैभन्दा कम पुरा हुने यही व्यक्तिहरूको हो सपना भनेपछि बहुत कम लेडिजहरूको पुरा हुन्छ भनेपछि सपनालाई पुरा गर्नुहोस् र त्यसपछि के हो नेपालमा सिस्टम आइसकेको छ तपाईँहरूको घर आँगनमा आइसकेको छ होइन काम गर्दै जानु अगाडि बढ्दै जानु यति नै भन्छु र हामी जस्तो दुःख छैन तपाईँहरूलाई कोरोनाको समयमा पनि त्यति काम गरियो र त्यसपछि खास गरी भन्यो भने मेरो छिमेकी हुनुहुन्छ गीता आले मगा होइन उहाँ चाहिँ नि उहाँ पनि साथ दिनुभएको मेरो किनकि बहुत कोरोनाको समय थियो म त एक त मलाई त कन्फर्म थियो कि डिएक्सनको प्रोडक्ट छ जडीबुटीको राधाबाट बनेको प्रोडक्ट यदि म एड गर्छु भने लगायत लिएर त कोरोना लाग्नेवाला छैन रोग प्रतिरोधक क्षमता जसको बलियो हुन्छ उहाँ त्यति कन्फर्म हुनुहुन्थेन तै पनि के गर्नुभयो मेरो साथ दिनुभयो म पनि तपाईँसँग एड हुन्छु म पनि काम गर्छु डिएक्सनमा लगायत लिएर उहाँले भन्नुभयो र त्यति बेला साधन पनि चलेको थिएन हेर्नु गाडी भनेपछि चल्दै चल्थेन हामी दुइटैजना के गर्थ्यौँ यही समयको कुरा हो दुइटैजना के गर्थ्यौँ भनेपछि साइकलको माध्यमबाट पालै पालो कहिले उहाँले चलाउनु हुन्थ्यो त कुनै ठाउँमा म चलाउँथेँ त्यस्तै गरेर दुइटैजना पालै पालो काम गरेर अगाडि बढेको आजको डेटमा म डायमन्ड भएँ भनेपछि उहाँहरूको सबैजनाको देन छ मेरो टिमको सबैभन्दा ठुलो हात छ के म यही भन्छु गीता जीदेखि लिएर जति पनि हुनुहुन्छ